छौं है त। ओके, सबैजनालाई गुड मर्निङ एभ्रीवन, सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु फेरि पनि। हामी कक्षा 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सीमा छौं। हामी सेकेन्ड च्याप्टरमा छौं, फाइलिङ एन्ड इन्डेक्सिङ भन्ने च्याप्टरमा छौं। भाइहरुहरू सबैले यो देखिरहनु भएको होला, एउटा पिक्चर देखिरहनु भएको छ। हेर्नुस् त भाइहरुहरू, फाइल हेर्नुस् त, फाइलहरु देखिरहनु भएको छ नि। यो फाइललाई यो पनि फाइल हो, एक किसिमको फाइल, यो पनि अर्को किसिमको फाइल हो, यो पनि अर्को टाइप्सको फाइल। फाइलका टाइप्सहरु छ यहाँ हैन। त्यसपछि हेर्नुस् त, यी फाइलहरु तपाईको लकरमा हैन, क्याबिनेटमा, तपाईको अलमारीजहरुमा राखेको छ। हेर्नुस् त, यो फाइलहरु, यहाँ भित्र फाइलहरु छ। फाइल भित्र के हुन्छ होला? फाइल भित्र के हुन्छ होला भन्नुस् त सारा? डकुमेन्ट एबाउट डकुमेन्टहरु हुन्छ। गुड, फाइल भित्र डकुमेन्टहरु हुन्छ। यी हेर्नुस् त, यी अनि त्यो फाइलमा टक्क डकुमेन्टहरु फाइलमा एट्याच गर्ने, अनि टक्क लाएर यसरी कपबोर्डहरुमा हैन, क्याबिनेटहरुमा यसरी सेफ तरिकाले राख्नुपर्ने हुन्छ। हामी यो हाम्रो च्याप्टरको नाम हो फाइलिङ। हेर्नुस् त, फाइलिङका टाइप्सहरु कस्ता कस्ता हुन्छ। अर्को पनि रहेछ फाइल हेर्नु त यहाँ, यी फाइलिङका कुराहरु हेर्नुस् त। यो फाइलिङ यो यस्तो यो होरिजोन्टल फाइलिङ सुता राखेको छ, यो पनि भर्टिकल टाइप्समा राख्ने फाइलिङ हो हैन। यहाँ भित्र क्लिपहरु हुन्छ हेर्नुस् त। अनि फाइलिङलाई च्याप्ने क्लिपहरु छ, यी यसरी यो क्लिपहरु छ, यो डोरी भयो हैन, यो लेस, यिनीहरु सबै यो फाइलिङ गर्ने, एट्याच गर्ने, डकुमेन्टहरुलाई फाइलमा एट्याच गर्ने कुराहरु भयो। यो हाम्रो मेटेरियलहरु भयो हैन। त्यसो यहाँ के देख्नुभयो? हेर्नुस् त, यहाँ के देख्नुभयो भाइहरुले? यहाँ के देख्नुभयो भाइहरु भन्नुस् त? यसको नाम थाहा छ? यो देखेको छ तपाईहरुले? तपाईहरु त अफिस प्र्याक्टिसमा हुनुहुन्छ नि अहिले तपाई हैन। यो भनेको यसको नाम हो पञ्चिङ मेसिन है भाइहरु। पञ्चिङ मेसिन, पेपरहरुलाई तपाईले के भने होल गर्ने मेसिन हो हैन, होल पञ्चिङ हैन, ट्रस पञ्चिङ, मेसिन टुल। देयर आर भेरियस टाइप्स अफ पञ्चिङ मेसिन। लाइक तपाईको चाहिँ पेपरहरुलाई पञ्च गर्ने, पेपरहरुलाई पल पार्ने, होल गर्ने, र त्यसमा यो डोरीहरु हुन्छ नि, यो यस्तो डोरीहरु हालेर फाइलिङ गर्ने, अथवा यसरी सिधै डाइरेक्ट या क्लिपमा फाइलिङ गर्ने काम हुन्छ हो। यही बारेमा आज हामी चर्चा गर्दै छौं है त भाइहरु। हाम्रो च्याप्टरको नाम हो फाइलिङ एन्ड इन्डेक्सिङ। भाइहरु, फाइलिङ एन्ड इन्डेक्सिङ हेर्नुस् त, फाइलिङ एन्ड इन्डेक्सिङ भित्र विद्यार्थीले के सिक्नुपर्छ यो च्याप्टरमा भन्दाखेरि, upon completion of this filing chapter, the students should be able to know the concept and needs and importance of filing हैन। फाइलिङ को नीड को बारेमा, फाइलिङ भनेको के हो, फाइलिङ किन चाहिन्छ, व्हाट इज फाइलिङ, व्हाट डब्ल्युएच क्वेशन जान्नु पर्यो कि भाइले, व्हाट इज फाइलिङ, व्हाई इट इज निडेड हैन, यसको इम्पोर्टेन्ट के हो, यसको अब्जेक्टिभ के हो, यो जान्नु हुनेछ। त्यसपछि यो च्याप्टर पढेपछि भाइले देयर आर भेरियस टाइप्स अफ सिस्टम अफ फाइलिङ, भेरियस सिस्टम अफ फाइलिङ, फाइलिङका प्रणालीहरु, हामीले हाउ टु कीप द डकुमेन्ट इन द फाइल, फाइललाई डकुमेन्टलाई हामी फाइलमा कसरी रेकर्ड राख्ने, अर्थात् हामीले कसरी हामी डकुमेन्टहरुलाई चाहिँ फाइलिङ गर्ने, यो विषयमा भाइ बहिनीले फाइलिङको प्रणालीको बारेमा जान्नुहुनेछ। त्यसपछि एक्सप्लेन द मेथड्स अफ फाइलिङ, देयर आर भेरियस मेथड्स अफ फाइलिङ टु कीप द रेकर्ड द डकुमेन्ट इन द फाइल हैन। फाइलमा रेकर्डहरु, फाइलमा डकुमेन्टहरु रेकर्ड गर्ने तरिकाहरु विभिन्न किसिमका हुन्छन्। त्यो विभिन्न किसिमका मेथड्सहरुको बारेमा एक्सप्लेन गर्न भाइ बहिनीले जान्नुहुनेछ। र the students should be able to know the meaning and importance of indexing. What is the meaning of indexing? Indexing भनेको के हो, यो इन्डेक्सिङ किन महत्त्व छ अफिसमा भन्ने कुराहरु हामीले जान्नुहुनेछ। यदि गइसकेपछि एक्जामिनेसन भ्यू पोइन्टबाट भाइ बहिनीलाई ग्रेड अनुसार जाने भने भाइ बहिनीलाई एउटा क्वेशन आउँछ यो च्याप्टरबाट 5 मार्क्स को। कि क्वेशन नम्बर 7 मा भाइ बहिनीहरुले यो च्याप्टरबाट तपाईले एउटा क्वेशन 5 मार्क्स को क्वेशन पाउनुहुनेछ। र यति कुराहरु जानिसकेपछि, यति कुराहरु लर्न गरिसकेपछि भाइ बहिनीले पक्कै पनि एउटा क्वेशनको सोलुसन इजिली सोलुसन गर्न सक्नुहुनेछ, थ्योरिटिकल क्वेशनको सोलुसन कि। ओके, यति बुझिसकेपछि हामीले पढ्ने, मैले तपाईलाई सामान्य अहिले के देखाएँ भने फाइलका पिक्चरहरुको बारेमा देखाएँ, फाइलिङ गर्नको लागि टुल्सहरु अथवा पञ्चिङ मेसिनको बारेमा देखाएँ, क्लिपहरुको बारेमा देखाएँ, त्यो डोरी अर्थात् त्यो लेसका कुराहरु देखाएँ। यति गरेर त्यसपछि फाइलिङ भन्ने च्याप्टर पढिसकेपछि विद्यार्थीले हामीले के सिक्नुपर्छ भन्ने बारेमा जानकारी गराएँ भने अब हामीले यो आजको क्लास भनेको कन्सेप्ट अफ फाइलिङ एन्ड नीड इम्पोर्टेन्स अफ फाइलिङ, आजको क्लास यही मात्र हुनेछ है त।
त्योभन्दा अगाडि भाइ बहिनीले केही की टर्म्सहरू की टर्मिनोलोजीहरूको बारेमा जान्नुपर्छ। की टर्महरू तपाईँको बुकको फुटनोटहरूमा छ, सबै फुटनोटहरूको मैले साभार कपी गरेको छु। हेर्नुहोस् त, पहिला सुरुमा यो च्याप्टर पढ्नुभन्दा अगाडि भाइ बहिनीले we have to first know about the documents. What is the meaning of documents? Documents of the collection of bills, voucher, letters and invoice which is created in office. है भाइ बहिनीहरु, अफिसमा क्रिएट हुने बिलहरु हुन सक्छ, अफिसमा क्रिएट हुने भाउचरहरु हुन सक्छ, लेटर्सहरु चिठीपत्रहरु हुन सक्छ, विभिन्न किसिमका इन्भोइस बिलहरु हुन सक्छ। यी सबै के हो त हाम्रो भन्दा कलेक्सन अफ बिल, कलेक्सन अफ डकुमेन्ट कागज पत्र भन्ने कुरा बुझ्नुपर्छ। कि प्रिजर्भेसन अफ डकुमेन्ट हो। अब हामीले यो फाइलिङ भन्ने च्याप्टर पढ्दै गर्दा हामीले डकुमेन्टको हाउ टु प्रिजर्भ द डकुमेन्टलाई हामी कसरी प्रिजर्भ गर्नुपर्छ, हाउ टु किप सेफ, भविष्य फ्युचर रेफरेन्स, भविष्यको लागि किनभने भने कतिपय डकुमेन्टहरू एकदमै धेरै कालसम्म संस्था रहने जेलसम्म, कार्यालय अफिस रहने बेलासम्म हामीले डकुमेन्टहरू सेफ राख्नुपर्छ हैन। त्यसकारण गर्दा डकुमेन्टहरूलाई प्रिजर्भेसन कसरी गर्नुपर्छ भन्ने कुरा जान्नु पर्यो। त्यो डकुमेन्ट प्रिजर्भेसन भनेको प्रिजर्भेसन अफ डकुमेन्टको मिनिङ टु किप डकुमेन्ट इन सेफ्टी अर प्रोटेक्टिभ प्लेस हैन। प्रोटेक्टिभ प्लेसमा सेफ्टी टाइपले चाहिँ डकुमेन्टलाई किप राख्नुलाई चाहिँ प्रिजर्भेसन अफ डकुमेन्ट भनेर भन्नुपर्छ। ड्रयर भनेको के हो त? ड्रयर भनेको क्याबिनेट, अ पार्ट अफ क्याबिनेट वेयर फाइल एन्ड इन्डेक्स कार्ड क्यान बी प्रिजर्भ हैन। यो भनेको ड्रयर हो। ड्रयर भनेको क्याबिनेट, दराजको ड्रयर तान्नी भन्छ नि, एउटा दराजको ड्रयर हैन, क्याबिनेटको ड्रयर, टेबलहरुमा ड्रयरहरु हुन्छ, तपाईको केही नभने बक्स पलङहरुमा हुन्छ नि ड्रयर हो। मानौ न त्यो एउटा एक्जाम्पल मैले ड्रयर भनेको एउटा क्याबिनेट हो, क्याबिनेटको पार्ट हो जहाँ चाहिँ फाइलहरु सुरक्षित रूपमा राखिन्छ, कार्डहरु राखिन्छ। क्याबिनेट मीन्स अ काइन्ड अफ अलमारी वेयर फाइल्स एन्ड डकुमेन्ट आर केप्ट। फाइलहरु, डकुमेन्टहरु हैन सुरक्षित रूपमा राख्ने एउटा अलमारीको काइन्डलाई के भन्छौं त भन्दा क्याबिनेट भनेर हामीले खोज्नुपर्छ। एन्ड देन फलो अप वर्क, फलो गर्ने भन्छ नि, रिपोर्ट अन वर्कको कामहरुको जबहरुको त्यो फलो गर्ने कामलाई के भन्छौं? फलो अप वर्क भन्नुपर्छ। Statutory requirement means legal provision, requirement in accordance to legal provision। यो सबै बुकमा छ भाइले, यसको बारेमा मिनिङ बुझ्नुपर्छ। तपाईले मिनिङ बुझ्न सक्नु भएन भने तपाईले यसको ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्न। त्यसभएको हुनाले स्ट्याट्युटरी रिक्वायरमेन्ट मिन्स रिक्वायरमेन्ट इन accordance to legal provision हैन। कानुनी व्यवस्थाको रूपमा, कानुनी ढंगबाट हामी आवश्यकता, कानुनी आवश्यकतालाई हामी स्ट्याट्युटरी रिक्वायरमेन्ट भन्छौं। पंच गर्ने भन्छ नि हो, मेकिङ टु होल्स, दुईटा पल, मेकिङ टु होल्स एट द मिड अफ डकुमेन्ट टु किप देम इन फाइल। तपाईले कागजलाई तपाईले पेपर हुन्छ नि, यो पेपर सपोज एउटा पेपर हो भने हेर्नुस् त, यो सपोज एउटा पेपर हो, यसलाई पंच गर्नुपर्ने चाहिँ यो एउटा पनि फाइलमा पंच गरेको छ। भाइ बहिनीले देखिरहनु भएको होला हैन, मलाई देख्नु भयो होला भाइ बहिनीले। यो तपाईले पंच गर्नुपर्छ। अनि यो जोरी छ, यसको लागि यो मानौ एउटा पेपर छ भने यसलाई पहिला तपाईले के गर्नुपर्छ? फोल्ड गर्नुपर्छ हैन। यसरी सेन्टरमा पाउन गरी फोल्ड गरिसकेपछि मानौ यो पेपर छ भने यसलाई यस्तो गरी तरिकाले ठ्याक्क सेन्टरमा फोल्ड गर्ने, अनि एउटा चान्स मार्किङ बस्छ, अनि एउटा पंच गर्ने भन्ने कुरा हुन्छ, पल पार्ने भन्ने हुन्छ है। त्यसै कारणले गर्दा पंचिङ मिन्स मेकिङ टु होल्स एट द मिड अफ डकुमेन्ट टु किप देम फाइल। क्रोनोलोजिकल, भाइहरु म्युट योर माइक प्लिज। क्रोनोलोजिकल mute your mic. Okay, mic off garnus please. Okay. Chronological means preservation of document according to date and time। मिति अनुसार क्रमबद्ध ढंगबाट, क्रमबद्धता भन्छ क्रोनोलोजिकल भनेको। क्रोनोलोजिकल मीन्स प्रिजर्भेसन अफ डकुमेन्ट अकॉर्डिङ टु डेट एन्ड टाइम, समय अनुसार। जस्तै आज 1 गतेको डकुमेन्ट पहिला लेख्ने राख्ने, त्यसपछि 2 गते, त्यसपछि 3 गते, त्यसपछि 4 गते, यसरी मिति क्रम अनुसार समयको अनुसार चाहिँ क्रमबद्ध ढंगबाट सिरियली डकुमेन्टहरुलाई राख्नु, फाइलमा राख्नुलाई के भन्छौं? सुरक्षित राख्नुलाई क्रोनोलोजिकल भन्छौं है। And flexible means changeable, having benefit of expansion and contraction हैन।
यो चेन्ज गर्ने फ्लेक्जिबल गर्ने जस्तै सजिलोको लागि आफूलाई चाहिँ सहज ढङ्गबाट फाइदा हुने किसिमले एक्सपान्सन गर्नलाई फ्लेक्जिबल चेन्जेबललाई फ्लेक्जिबल भन्छौँ है। गाइड कार्ड भनेको कुन फाइल कहाँनेरि छ हैन, कुन फाइलको लोकेसन कहाँ हो त्यो पत्ता लगाउने एउटा कार्ड हो। गाइड कार्ड मिन्स अ कार्ड दैट गिव्स instruction to locate the required paper and document। कुन डकुमेन्ट कुन पेपर कुन फाइलमा छ अर्थात् कुन फाइल कुन क्याबिनेटमा छ कुन ड्रोयरमा छ भन्ने कुरा एउटा कार्ड हेरेर, एउटा टेबलमा एउटा कार्ड हुन्छ, त्यो कार्ड हेरेर हामीले यो फाइल चाहिँ यो ठाउँमा छ है, यो कुनामा यो यति नम्बर दराजमा यति नम्बर दराजको यति नम्बर क्याबिनेटमा यो यस्तो किसिमको फाइल छ भनेर तपाईले हेर्न सक्ने एउटा कार्ड हुन्छ। त्यसलाई हामी निर्देशन कार्ड अर्थात् गाइड कार्ड भनेर भन्छौँ। अनि होरिजोन्टल भनेको भाइ बहिनीलाई थाहा छ गोइङ एक्रस एन्ड प्यारलल टु द ग्राउन्ड, सुतार राख्ने हैन, त्यो चाहिँ पाइलिङ सिस्टमबाट एकपछि अर्को माथि सुतार राखिन्छ, खप्टाएर राखिन्छ, त्यसलाई होरिजोन्टल्ली एक्रस राख्ने, प्यारलली टु द ग्राउन्ड। एन्ड भर्टिकल ठाडो गरेर राख्ने भन्छ त्यसलाई, अपवर्ड गोइङ स्ट्रेट अप डाउन फ्रम द लेभलबाट चाहिँ यसरी ठाडो गरेर राख्ने, यसरी ठाडो गरेर राख्ने भन्नेलाई चाहिँ होरिजोन्टल के अरे भर्टिकल भन्छौँ नि। यसरी सुतार टेबलमा अथवा कुनै साइडमा सुतार स्लिपिङ पोजिसनमा राखिन्छ चाहिँ के हो त होरिजोन्टल है त। इन्डेक्सिङ अ गाइड, यो पनि एउटा इन्डेक्सिङ मिन्स अ गाइड अर इन्डिकेटर द्याट पोइन्ट्स आउट द लोकेसन अफ फाइल लोकेट गर्ने गाइड कार्डै हो इन्डेक्सिङ भनेको। तपाईँको इन्डेक्सिङको पनि हाम्रो व्यापक चर्चा गर्छौँ यो च्याप्टरमा। अहिले यति बुझौँ, गाइड कार्ड अर इन्डिकेटर टु पोइन्ट आउट द लोकेसन अफ फाइल। र अर्को मिसिल मिन्स प्रिजर्भेसन अफ डकुमेन्ट एकर्डिङ टु द पार्टिकुलर सब्जेक्ट अर केस, कुन केस हैन अथवा सब्जेक्टसँग रिलेटेड डकुमेन्टहरू प्रिजर्भेसन गर्ने कामलाई चाहिँ के भन्छौँ त भन्दा मिसिल भन्छौँ। ऱ्यापिडली थाहा छ भाइ बहिनीलाई, बिङ भेरी क्विकली इज कल्ड ऱ्यापिडली। रेकर्ड मिन्स पर्मानेन्ट इन्ट्री अफ एनी अफिसियल म्याटर इन अ बुक, कुनै एउटा बुकमा हैन अफिसको कार्यालयको चाहिँ एउटा किताबमा चाहिँ स्थायी रूपमा रेकर्ड राखिन्छ भने, स्थायी रूपमा इन्ट्री गरिन्छ लेखेर अथवा कुनै एउटा राखिन्छ भने त्यसलाई हामी के भन्छौँ रेकर्ड राख्ने भन्छौँ, अभिलेख राख्ने भन्छौँ हैन। रेफरेन्स मिन्स भविष्यको लागि एउटा सन्दर्भ, एक्ट अफ कन्सल्टिङ समथिङ एन्ड गेटिङ इन्फर्मेसन आउट अफ द्याट भन्नु पर्यो। क्रस रेफरेन्स मिन्स एनोटेसन, एपेन्डिक्स, फुटनोट, स्टम्प डबल रेफरेन्स। क्रस रेफरेन्स माथि केही बुझे त्यो सिम्बोल दिन पर्यो हैन, कसैलाई चाहिँ कन्फ्युजन नहोस् भन्नलाई कन्फ्युजनहरू हटाउनको लागि एनोटेसन अथवा एपेन्डिक्स फुटनोट तल त्यसको बारेमा स्पष्ट लेखिदिन्छ, हामी क्रस रेफरेन्स भन्छौँ। यस्ता कुराहरू भाइ बहिनीले यो च्याप्टर पढ्दै गर्दा जान्नुपर्ने कुराहरू, यो भाइ बहिनीले सबैले यो परीक्षामा लेख्ने कुरा त होइन तर लेख्नको लागि यो ओल्ड मिनिङहरूको बारेमा पनि भाइ बहिनीले जान्नु होला, रिड गर्नु होला, एकदमै राम्रोसँग रिड गर्नु होला है त। यदि बुझिसकेपछि बल्ल हामी कम टु द पोइन्ट भाइ बहिनीहरू, फाइलिङको अर्थ अर परिचय अर्थात् मिनिङ अफ फाइल। ल यति बुझिसकेपछि मैले धेरै कुरा भनिसकेँ, भाइ बहिनीहरू कसले भन्न सक्नुहुन्छ होला फाइलिङको मिनिङ के होला, फाइलिङको अर्थ भाइ बहिनीले भन्न सक्नुहुन्छ होला कसैले? आर्यन, व्हाट इज द मिनिङ अफ फाइलिङ? के होला फाइलिङ भनेको के होला? अब मैले यत्रो कुराहरू भने, यति कुराहरू भनेपछि आफ्नो ल्याङ्ग्वेजमा तपाईँले भन्न सक्नुहुन्छ होला। Yes, it is the process of preserving valuable documents systematically and safely for future reference. It's called filing. Filing is the process of preserving valuable document systematically and safely for future reference. It is an important part of record management. है भाइहरु, यो भनेको के हो त? इम्पोर्टेन्ट पार्ट हो रेकर्ड म्यानेजमेन्टको। डकुमेन्टहरूलाई सुरक्षित ढङ्गबाट राख्ने, किनभने कार्यालयमा विभिन्न किसिमका चिठी पत्र, चेक, भाउचर हैन, बिलहरू, कन्ट्र्याक्ट पेपरहरू, विभिन्न किसिमका देयर आर भेरियस टाइप्स अफ डकुमेन्ट इन द अर्गनाइजेसन हैन। त्यो अर्गनाइजेसनमा भएको कागजपत्र डकुमेन्टहरू कुन बेला आवश्यक परेको बेलामा तुरुन्त पाउन सक्ने गरी एउटा सुरक्षित राख्ने व्यवस्था हुन्छ नि हैन, एज पर रिक्वायर्ड, एज पर फाइन्ड, हामीले चाहिँ यो चाहिँ तुरुन्तै कुन बेला कुन कागज कहाँ छ भनेर तुरुन्तै पाउने गरी सुरक्षित रूपमा यो कागज यहाँ छ भनेर फाइन्ड आउट लोकेट गर्ने एउटा चाहिँ के हो त भन्दा मेथड्स हो भनेर बुझ्नु पर्यो, अथवा एउटा के हो काम हो, रेकर्ड म्यानेजमेन्टको एउटा के हो काम हो भन्ने कुरा बुझ्नु पर्यो हैन।
In the course of performing different activities, different documents are created inside office. है अफिसमा विभिन्न किसिमका अफिसमा त विभिन्न किसिमका देयर आर भेरियस टाइप्स अफ एक्टिभिटिज परफर्म हुन्छ हैन विभिन्न किसिमका एक्टिभिटिज हुन्छ त्यसबाट के हुन्छ डिफरेन्ट डकुमेन्ट आर क्रिएटेड इनसाइड द अफिस अफिस भित्र विभिन्न किसिमका डकुमेन्टहरु क्रिएट हुन्छ proper management of such document is essential for future reference हेर्नुस् त प्रोपरली म्यानेजमेन्ट गरेर त्यस्ता डकुमेन्टहरुलाई चाहिँ भविष्यको लागि सुरक्षित रूपमा राख्नु पर्ने हुन्छ त्यो त्यस्ता डकुमेन्ट एकदमै भविष्यको लागि फ्युचरको लागि के हुन्छ काम लाग्छ त्यसकारण thus filing is a systematic and scientific way of storing official document safely for their future reference and retrieve them as and when required. भाइहरु हेर्नुस् त के बुझ्नु भयो भाइहरुले filing is a there are various types of document is to be created inside the office हैन विभिन्न किसिमका डकुमेन्ट क्रिएट हुनेछ संस्था भित्र त्यो that these document are more valuable for future reference. That's why we can say filing is a systematic and scientific way of storing official document. Store गर्ने के keeping official document as safely for their future reference. भविष्यको लागि भावी सन्दर्भको लागि हामीले ती कागजपत्रहरू अफिसियल कागजपत्रहरू स्टोर गर्ने एउटा के वैज्ञानिक ढंगबाट अथवा व्यवस्थित तथा वैज्ञानिक ढंगबाट स्टोर गर्ने कीप गर्ने राख्ने सुरक्षित राख्ने एउटा के हो तरिका हो वे हो बाटो हो जसले गर्दा एन्ड रिट्राइभ देम एज एन्ड व्हेन रिक्वायर्ड आवश्यक परेको बेलामा तुरुन्तै पत्ता लगाउन सकियोस् यो हो फाइलिङ. We can say according to the J.C. Denier, according to the J.C. Denier, filing is the process of arrangement and storing records so that they can be located when required. J.C. Denier ले के भन्नुभयो त फाइलिङ भनेको एउटा यस्तो प्रोसेस हो जुन चाहिँ अरेन्जमेन्ट एन्ड स्टोरिङ रेकर्डहरु अभिलेखहरु अरेन्ज गर्ने मिलाउने प्रक्रिया हो स्टोर गर्ने प्रक्रिया हो so that जसले गर्दा they can be located when required. आवश्यक बेलामा तुरुन्तै पत्ता लगाउन सकियोस् कुन कागज कहाँनेरि छ कुन डकुमेन्ट कुन फाइलमा छ भन्न पत्ता लगाउनको लागि अथवा कुन डकुमेन्ट कहाँ छ भनेर पत्ता लगाउने एउटा व्यवस्थित वैज्ञानिक ढंगबाट राखेको अफिसियल डकुमेन्ट राख्ने एउटा वे बाटोलाई प्रोसेसलाई हामी के भन्छौं फाइलिङ भनेर भन्छौं. We can say in another way filing is the form of record keeping which preserves letters, vouchers, bills, reports, paper and other important document in a systematic manner. हेर्नुस् त भाइहरु हाम्रो अफिसमा भएको विभिन्न किसिमका हैन हामीले भन्यौ नि inside the office there are various types of document are created inside the office like documents like letter, voucher, bills, report, paper and other important document to the need to keep for systematic way. That's why filing is the form of record keeping which preserve के सुरक्षित राख्ने रहेछ यसमा record keeping गर्ने के को letter, voucher, bill, report, paper and other important document in a systematic manner वैज्ञानिक ढंगबाट व्यवस्थित ढंगबाट कार्यालयमा भए गरेका जति पनि डकुमेन्टहरु हुन्छ नि तिनीहरुलाई भविष्यको लागि सुरक्षित रूपमा रेकर्ड राखेर सुरक्षित रूपमा राख्ने एउटा कला अथवा वे प्रोसेस प्रक्रियालाई के भन्नुपर्छ फाइलिङ भनेर भन्नुपर्छ. तर फाइलिङ भन्नुभन्दा अगाडि पहिला के बुझ्नु पर्यो फाइल बुझ्नु पर्यो. फाइल भनेको के रहेछ फाइल भनेको रेकर्ड किपिङको एउटा फर्म रहेछ. सो फाइलिङ भनेको के त फेरि सो फाइलिङ रिफर्स टु द सिस्टमेटिक प्रिजर्भेसन अफ अफिसियल डकुमेन्ट इन सच अ वे दैट दे क्यान बी डेलिभर्ड व्हेनेभर रिक्वायर्ड. हेर्नुस् त फाइलिङ भनेको के छ अब सिस्टमेटिक ढंगबाट अफिसियल डकुमेन्टहरुलाई आइडेन्टिफाई गर्ने र त्यसलाई डेलिभर गर्ने आवश्यकता अनुसार त्यो चाहिँ डकुमेन्टहरु डेलिभर गर्ने एउटा के हो वे हो. इट इज द प्रोसेस इन अदर वर्ड्स इट इज द प्रोसेस अफ collecting, classifying, arranging and preserving the official record for their quick delivery and availability. हेर्नुस् त यो अर्थ त रङबाट हामी के भन्न सक्छौं it is the process एउटा के हो प्रक्रिया हो collecting, classifying, arranging and preserving the official record for their quickly delivery and availability. आवश्यकता अनुसार तुरुन्तै डेलिभर होस् के तुरुन्तै पाउने गरी के अफिसियल रेकर्डहरु
कार्यालयमा अफिसियल रेकर्डहरू कलेक्सन गर्ने त्यसलाई छुट्याउने, व्यवस्थित ढङ्गबाट मिलाउने र सुरक्षित राख्ने एउटा के हो, काम हो, प्रक्रिया हो फाइलिङ भनेको। वी क्यान से इट इज द पार्ट अफ फाइलिङ इज अल्सो पार्ट अफ द रेकर्ड म्यानेजमेन्ट। भनेपछि रेकर्ड म्यानेजमेन्टको एउटा के हो, अङ्ग हो फाइलिङ भनेको। भाइ बहिनीले बुझ्नु पर्यो। यसरी मलाई लाग्छ यो फाइलिङको कन्सेप्टको बारेमा भाइ बहिनीले पक्कै पनि बुझ्नुभयो होला भने मैले बुझेँ, मैले अनुमान गरेको छु है त। यो गुगल क्लासमा नि आउँछ, यसको भिडियो हेर्नु होला, बुकहरू पनि कन्सल्ट गर्नु होला। ओके, अब वी आर गोइङ टु डिस्कस needs of filing, needs, objectives, and also importance of filing. What are the needs of filing? Objective of filing के हो, फाइलिङ किन गर्नुपर्छ? तपाईले भनिसक्नु, बुझिसक्नुभयो फाइलिङ गर्ने उद्देश्यहरू विभिन्न हुन्छन् भनेर मैले अहिले भनिसकेँ हैन। भविष्य फ्युचर रिप्रेजेन्टलाई हामीले भविष्यको सन्दर्भको लागि तोकेको फाइल जुन कुन समयमा हामीलाई चाहिएको हो, कुन समयमा कुन ठाउँमा छ त्यो डकुमेन्ट भन्न पत्ता लगाउनको लागि फाइलिङ गर्नुपर्छ भन्ने कुराहरू हामी हेर्छौँ नि। अब हेर्नुहोस् है एकछिन, द निड एन्ड इम्पोर्टेन्स अफ फाइलिङ, फाइलिङ राख्नुको उद्देश्य तथा महत्त्वहरू है। उद्देश्य, महत्त्व, आवश्यकता एउटै हो। द निड एन्ड इम्पोर्टेन्स अफ फाइलिङ इन एन अफिस इज भेरी हाई है, सिन्स अ साउन्ड फाइलिङ सिस्टम क्यान प्रोभाइड नेसेसरी इन्फर्मेसन एज एन्ड वेन रिक्वायर्ड हैन। स्पष्ट ढङ्गबाट हामी फाइलिङ राख्नु भनेको के हो त भन्दा, यसले के गर्छ त भन्दा, फाइलिङ सिस्टमले can provide necessary information as and when required. Without a sound filing system, प्रभावकारी ढङ्गबाट हामीले साउन्ड फाइलिङ सिस्टम हामीले राखेनौँ भने त्यसबाट के हुन्छ, द अफिसियल एक्टिभिटिज क्यान नट बी परफर्म इफिसिएन्टली एन्ड स्मुथली। स्मुथ ढङ्गबाट हामीले वी क्यान परफर्म द अफिसियल एक्टिभिटिज, हामीले स्मुथ ढङ्गबाट प्रभावकारी ढङ्गबाट कार्यालयका कामहरू एक्टिभिटिजहरूलाई प्रभावकारी ढङ्गबाट इफिसिएन्ट पाराले हामीले काम गर्न सक्दैनौँ। द्याट्स वाइ further the importance of filing can be highlighted as under. हेर्नुस् है, अब इम्पोर्टेन्स अफ फाइलिङ पोइन्ट वाइज हामीले कसरी हाइलाइट गर्न सक्छौँ? पहिलो, कागजातहरूको सङ्कलन र वर्गीकरण गर्न फाइलिङको आवश्यक पर्छ। टु कलेक्ट एन्ड क्लासिफिकेसन अफ डकुमेन्ट, कस्तो फाइलहरू, पहिला फाइलहरू डकुमेन्टहरू कलेक्सन गर्नको लागि, डकुमेन्ट कलेक्सन गरेर कुन डकुमेन्ट कस्तो प्रकृतिको हो त्यसलाई छुट्याउने, बिलहरू एक ठाउँमा राख्ने, भाउचरहरू एक ठाउँमा राख्ने हैन, चिठीहरू एक ठाउँमा राख्ने, दर्ता गरेका कुराहरू एक ठाउँमा राख्ने, यी कुराहरू छुट्याउनलाई, क्लासिफाई गर्नलाई पनि हामी डकुमेन्टहरूको क्लासिफाई गर्नलाई पनि फाइलिङ गर्नुपर्छ। एन्ड देन टु अरेन्जमेन्ट एन्ड प्रिजर्भेसन अफ डकुमेन्ट, डकुमेन्टहरूलाई चाहिँ ऐतिहासिक दस्तावेजहरू हुन्छ डकुमेन्ट भरेको। कतिपय डकुमेन्टहरू भविष्य दीर्घकाल जबसम्म संस्था रहिरहन्छ तबसम्म त्यस्ता डकुमेन्टहरू सुरक्षित राख्नुपर्छ। संस्था कोल्याप्स हुनुभन्दा पछि पनि कसैले फ्युचर रिफरेन्सलाई त्यस्ता डकुमेन्टहरू माग गर्न सक्छ। त्यसकारण डकुमेन्टलाई सुरक्षित राख्नुपर्छ। त्यसकारण गर्दा डकुमेन्टहरूलाई एरेन्ज गर्न, मिलाउनलाई, प्रिजर्भेसन, सुरक्षित राख्नलाई पनि फाइलिङ गर्नु आवश्यक पर्छ। टु प्रुभ फर फ्युचर इभिडेन्स, हेर्नुहोस् त कति इम्पोर्टेन्ट छ फाइलिङ गर्नुको लागि। प्रमाण पनि चाहियो नि त। ल, कागज लेख्ने मान्छे बोलेर भएन, अब के बोल्नु पर्यो, कागज बोल्नु पर्यो, पेपर बोल्नु पर्यो। अब हो, पेपर बोल्नु भनेको के हो, प्रुफ दिने हो कि पेपरले भनेको। त्यसकारण गर्दा भविष्यको लागि प्रमाण जुटाइ, विवाद समाधान तथा कानुनी आवश्यकता पूरा गर्न पनि यो फाइलिङ गर्नु जरुरी छ कि भाइ बहिनीहरू। यो पोइन्ट वाइज तपाईले लेख्नुपर्छ है त। कर्मचारीहरूलाई निर्देशन दिन, गाइडेन्स टु स्टाफहरूलाई गाइडेन्स गर्नलाई पनि फाइलिङ गर्नु पर्यो। त्यो फाइल हेरेर, डकुमेन्ट हेरेर हैन, हिस्टोरिकल डकुमेन्टहरू हेरेर उसले चाहिँ, अथवा फोरकास्टिङ डकुमेन्टहरू हेरेर स्टाफलाई, इम्प्लोयरलाई वी क्यान गाइड टु द स्टाफहरूलाई गाइड गर्न सकिन्छ। यसको लागि पनि फाइलिङ गर्नुपर्छ। एन्ड हेर्नुहोस् त, टु सपोर्ट द म्यानेजमेन्ट फर प्लानिङ एन्ड डिसिसन, म्यानेजमेन्ट गर्नलाई पनि फाइलिङले महत्त्वपूर्ण भूमिका खेल्छ भाइ बहिनीहरू। म्यानेजरहरूलाई योजना बनाउनलाई, प्लानिङ गर्नलाई, कुनै डिसिसन मेकिङ गर्नलाई पनि त्यो फाइलिङ हेरेर विगतका डकुमेन्टहरूमा के कस्तो बोलेको छ, हिस्टोरिकल डकुमेन्टहरू के छ त्यो हेरेर त्यसको आधार बनाएर, त्यसलाई बेस बनाएर पनि डिसिसन मेकिङ गर्नलाई हेल्प गर्छ। टु प्रोभाइड इन्फर्मेसन टु द स्टेक होल्डर, संस्थाभित्र चासो राख्ने सरकारवाला, जसलाई स्टेक होल्डर भन्छौँ। एउटा संस्थाभित्र चासो राख्ने सरकारवाला, जस्तै विद्यालयमा चासो राख्ने सरकारवाला भने, सरोकारवाला भनेको विद्यार्थी, स्टुडेन्ट हुनसक्छ, प्यारेन्ट्सहरू हुनसक्छ, म्यानेजमेन्ट कमिटीहरू हुनसक्छ, टिचर हुनसक्छ हैन, एडमिनिस्ट्रेसन हुनसक्छ, सोसाइटी हुनसक्छ र गभर्नमेन्ट हुनसक्छ। हो, दिज आर द स्टेक होल्डर अफ एन अर्गनाइजेसन। त्यस्तै गरी कुनै पनि अर्गनाइजेसनको स्टेक होल्डरहरूलाई चाहिँ
एउटा संस्थाको बारेमा आवश्यक सूचना उपलब्ध गर्न पनि फाइलिङ गरेर राख्नुपर्ने हुन्छ। हेर्नुस् त, जस्तै तपाईले अहिले 10 क्लासमा हुन्छ, कुन विद्यार्थी हामीसँग छन्, कुन विद्यार्थीहरू चाहिँ गुगल क्लासरुममा जोइन गर्नुभयो, कुन विद्यार्थीहरूले डेली क्लास लिन आइरहनु भएको छ, कुन विद्यार्थीले फी तिरिसक्नुभयो, यस्ता कुराहरू फाइलिङमा रेकर्ड भइरहेको बसिरहेको हुन्छ भाइ। यसको आधारमा भविष्यको लागि डिसिसन गर्नलाई हेल्प गर्छ। नेक्स्ट, टु ब्रिङ ऱ्यापिडली, छिटो छरितो काम गरी समय र लागत बचाउनलाई, कस्टहरू सेभिङ गर्नलाई, टाइम सेभिङ गर्नलाई पनि हामीलाई फाइलिङले हेल्प गर्छ। त्यसकारण फाइलिङको महत्त्वपूर्ण भूमिका छ भनेर भाइ बहिनीले जान्नु पर्यो। We can say in one sentence, the important objective of filing is safety and easy retrieve of document. सुरक्षित ढंगबाट डकुमेन्ट राख्न र सुरक्षित ढंगबाट डकुमेन्टहरु प्राप्त गर्नको लागि यो गर्नु नै यो फाइलिङको के हो महत्त्वपूर्ण भूमिका हो, महत्त्वपूर्ण अब्जेक्टिभ हो भनेर भन्नु पर्यो। र भाइहरूलाई यहाँ क्वेशन आउन सक्छ, फाइलिङ भनेको के हो अथवा नीड एन्ड इम्पोर्टेन्स अफ फाइलिङ भने हामीले त्यसमा तपाईले यसरी नै पोइन्टमा लेख्नु हो, द फलोइङ पोइन्ट्स हाइलाइट द इम्पोर्टेन्स अफ फाइलिङ भने लेख्नु पर्यो। फाइलिङ कलेक्ट एन्ड प्रिजर्भ द रिक्वायर्ड पेपर एन्ड डकुमेन्ट फर फ्युचर रेफरेन्स। इट प्रोटेक्ट द इम्पोर्टेन्ट फाइल एन्ड डकुमेन्ट फ्रम इन्सेक्ट, डस्ट, मिक्सचर, वाटर, ऱ्याट्स, फायर। हैन, यसले केबाट सेभ गर्छ? धुलोबाट, पानीबाट, मुसाबाट, आगलागीबाट सुरक्षित गर्नुपर्ने हुन्छ फाइलहरु त। धुलो नलाओस्, धुवा नलाओस्, हैन, यो चाहिँ सफा रहिरहोस्, पानी नभिजोस्, मुसा नलाओस्, किराहरू नलाओस्, इन्सेक्टहरू नलाओस् भन्नलाई त्यसबाट सुरक्षित गर्नलाई पनि डकुमेन्टहरु फाइल गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्टहरु फाइल गर्नलाई पनि फाइलिङको महत्त्वपूर्ण भूमिका छ। इट हेल्प्स टु अपलिफ्ट द इमेज एन्ड प्रेस्टिज अफ द अर्गनाइजेसनको प्रेस्टिजलाई बचाउनको लागि, इमेजहरुलाई बचाउनलाई, हैन, अर्गनाइजेसनको प्रेस्टिज हुन्छ, इमेज हुन्छ, हैन, यसको चाहिँ इज्जत सम्मान हुन्छ संस्थाको, त्यो बचाइराख्नलाई पनि त्यस्ता फाइलहरुले एभिडेन्सको रूपमा काम गर्छ। त्यस्ता फाइललाई डकुमेन्टहरुलाई फाइलिङ गरेर राख्नुपर्ने हुन्छ। इट हेल्प्स टु इन्क्रिज इफिसिएन्सी अफ द अफिसको कार्य सम्पादन प्रभावकारी ढंगबाट काम गर्नलाई, छिटो तुरुन्तै डकुमेन्टहरु प्राप्त गर्न सकिन्छ नि फाइलिङ गर्यो भने, जसलाई छिटो काम गर्न सकिन्छ। वी क्यान सेभ द टाइम, वी क्यान सेभ द कस्ट, हैन, वी क्यान इन्क्रिज द work, we can engage the activities in efficient manner. It helps in handling customer and corresponding carefully to maintain the goodwill of the office को goodwill maintain गर्नलाई, कस्टमर प्रतिको कस्ट आफ्ना ग्राहकहरुलाई ह्यान्डल गर्नलाई, आफ्ना ग्राहकलाई सेटिस्फाई गर्नको लागि पनि फाइलिङले महत्त्वपूर्ण भूमिका गर्छ। It helps in formulation of planning for the future. अब भविष्यमा के गर्ने संस्थाको लागि चाहिँ भविष्यमा कसरी अगाडि बढाउनु भनेर प्लानिङ गर्नुपर्ने हुन्छ। त्यस्ता प्लानिङ गर्नलाई पनि हामीलाई फाइलिङले महत्त्वपूर्ण भूमिका खेल्छ, फाइलिङको आवश्यक पर्छ। इट हेल्प्स इन प्रोभाइडिङ लिगल प्रुफ एन्ड फुलफिल लिगल फर्मालिटिज। हेर्नुस् त, लिगल प्रुफले यसले प्रोभाइड गर्छ। फाइलिङ गरेर डकुमेन्टहरु चाहिँ सुरक्षित रूपमा राख्नलाई चाहिँ लिगल प्रुफको पनि हुने भएर पनि हामीलाई फाइलिङको राख्नुपर्ने हुन्छ है। यी पोइन्टहरु भाइ बहिनीले लेख्नुपर्छ है। फाइलिङको इम्पोर्टेन्ट, फाइलिङको अब्जेक्टिभ, फाइलिङको निड भनेर आयो भने ओके। यति नै भनौँ र जाँदै भाइ बहिनीलाई मैले एउटा क्वेसन दिन्छु आजको लागि। धेरै अगाडि थप क्वेसन म दिँदिन। भाइ बहिनी एउटा क्वेसन लेख्नुपर्ने हुन्छ। व्हाट डु यु मीन बाइ फाइलिङ? मेन्सन द इम्पोर्टेन्स अर अब्जेक्टिभ अर नेसेसिटिज अफ फाइलिङ। एउटै हो, इम्पोर्टेन्स, अब्जेक्टिभ, हैन, फंक्सन, निड, नेसेसिटी भने सेम हो। फाइलिङको अर्थ लेख्नुहोस्। कार्यालयको काममा फाइलिङ किन आवश्यक छ, यसको महत्त्व तथा उद्देश्यहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्, लेख्नुहोस् भनेर क्वेसन आउन सक्छ। भाइ बहिनीले यो क्वेसन गुगल क्लासरुममा पाउनुहुनेछ अथवा अहिले तपाईले नोट गर्न सक्नुहुन्छ। आफैले किताब हेरेर कतै मेटेरियलहरु, प्रशस्त मेटेरियलहरु पाइन्छ, हैन, युट्युबहरु सर्च गरेर तपाईले यसको सोलुसन गर्नु होला है त। ओके, थ्यांक यू सो मच। भाइ बहिनीले इफेक्टिभली प्रभावकारी ढंगबाट तपाई जोइन हुनुभयो, धेरै धेरै धन्यवाद।